नमस्कार यहाँहरुलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनु होला। यो भिडियो पनि विशेष गरेर इन्फिनिटी ग्लोबल ट्रेडर्स लगानीकर्ता जसको आफ्नो आईडी पासवर्ड अर्थात् वालेट पासवर्ड इन्फिनिटीको एकाउन्टको तपाईँको लगइन पासवर्ड र त्यसपछि तपाईँको युजर अर्थात् इन्फिनिटी एकाउन्टको वालेट पासवर्ड यो तिनवटा कुरा फरक फरक कुरा हो तपाईँलाई थाहा छ। रजिस्टर गर्दाखेरि तपाईँलाई रजिस्टर आफैले गर्नुभएको हो भने तपाईँले थाहा पाइसक्नु भएको होला। अरूले तपाईँको एकाउन्ट रजिस्टर गरिदिएको थियो भने पनि उहाँले तपाईँलाई युजर यो हो र आई तपाईँले युजर आइडी यो हो त्यसपछि युजरको पासवर्ड चाहिँ लगइन पासवर्ड यो हो र त्यसपछि वालेट पासवर्ड यो हो भनेर दिनुभएको होला। यो तिनटै कुरा एकदमै महत्त्वपूर्ण कुराहरू छ। तपाईँले भिडियोलाई राम्रोसँग सुनिदिनु होला बुझिदिनु होला र यो एकदमै बेसिक पनि छ जान्नुपर्ने पनि छ र भोलि पनि काम लाग्न सक्नेछ लगानीकर्तालाई। त्यही भएर भिडियोलाई चाहिँ स्किप नगरिकन पुरा सुनिदिनु होला बुझिदिनु होला र तपाईँले बुझिसक्नुभयो भने यदि यो भिडियो तपाईँलाई इन्फर्मेटिभ लाग्छ भने लाइक चाहिँ गरिदिनु होला। लाइक गर्न नबिर्स कन्जुसै नगरिदिनु होला र ठिक छ तपाईँसँग युजर मात्रै छ भने र अरू पासवर्ड तपाईँ बिर्सिनु भयो भने तपाईँले आफ्नो त्यो इन्फिनिटीको एकाउन्टमा जुन रजिस्टर गरेको इमेल छ त्यो इमेल प्रयोगमा छ भने तपाईँले पक्कै पनि लगइन पासवर्ड चाहिँ फर्गेट पासवर्डमा गएर आफ्नो पासवर्डलाई रिसेट गर्न सक्नुहुन्छ। रिसेट पासवर्डको लागि तपाईँको इमेलमा ओटिपी आउँछ अर्थात् रिसेट गर्नको लागि लिङ्क आउँछ। त्यहाँबाट तपाईँले लगइन पासवर्डलाई चाहिँ तपाईँ बिर्सिनुभयो हराउनुभयो भने पनि आफै रिसेट गर्न सक्नुहुन्छ। त्यसको लागि जरुरी कुरा भनेको त्यो एकाउन्टमा तपाईँको आफ्नो इमेल हुनुपर्छ। जुन इमेल त्यो एकाउन्टमा रजिस्टर्ड छ प्रोफाइलमा छ त्यो त्यही इमेल तपाईँको युजमा हुनुपर्ने हुन्छ भेरिफाई गर्नको लागि। र त्यसपछि कुरा आयो वालेट पासवर्डको। यदि वालेट पासवर्ड तपाईँ बिर्सिनुभयो अर्थात् मिस भयो कुनै कारणवश तपाईँ सम्झिन सक्नु भएन अर्थात् तपाईँसँग वालेट पासवर्ड अहिले छैन तर आवश्यक पर्छ वालेट पासवर्ड, त्यसको लागि के गर्न सकिन्छ भने तपाईँ आफै वालेट पासवर्ड चेन्ज गर्न सक्नुहुन्न। यदि तपाईँसँग पुरानो वालेट पासवर्ड छैन भने पुरानो वालेट पासवर्ड तपाईँसँग छ भने चेन्ज गर्न सक्नुहुन्छ। तर तपाईँले वालेट पासवर्ड बिर्सिनुभयो तपाईँसँग अहिले वालेट पासवर्ड छैन भने मिलेको छैन भने तपाईँले वालेट पासवर्डलाई रिसेट गर्न सक्नुहुन्न। त्यसको लागि ओएससी प्राइम ओएससीलाई सम्पर्क गर्नुपर्ने हुन्छ। त्यसको विकल्प अरू छैन अहिलेसम्मको लागि। र त्यसपछि मेन कुरा तपाईँले तपाईँको युजर नै तपाईँ बिर्सिनु भएको छ, युजर आइडी नै के हो तपाईँको थाहा छैन भने यदि त्यस्तो समस्या हो भने ठ्याक्कै तपाईँभन्दा माथिको मान्छे जसले तपाईँलाई रजिस्टर गर्नुभएको थियो उहाँलाई चाहिँ त्यो थाहा हुन्छ। यदि उहाँ पनि तपाईँको सम्पर्कमा हुनुहुन्न भने प्राइम ओएससी ओएससी अर्थात् तपाईँको माथि कोही पनि लगानीकर्ता चिन्नुहुन्छ भने उहाँलाई चाहिँ तपाईँले सोधेर त्यो पत्ता लगाउन सक्नुहुन्छ। युजर पासवर्ड लगइन पासवर्ड छुट्टै र वालेट पासवर्ड इन्फिनिटीको लागि मात्रै, यो तिनवटा कुरा मैले क्लियर भनिदिइसकेको छु। र त्यसपछि इमआर सेन्ट्रलको पासवर्ड तपाईँ बिर्सिनुभयो भने के गर्ने, अर्थात् इमआर सेन्ट्रलको लगइन जुन इमेल हुन्छ त्यो बिर्सिनुभयो भने तपाईँ के गर्ने, कहाँ देख्न सकिन्छ अर्थात् कसरी प्राप्त गर्न सकिन्छ भन्ने कुरा। यदि तपाईँको इमआर सेन्ट्रलको लगइन जुन युजर इमेल तपाईँ बिर्सिनु भएको छ भने त्यसको लागि त्यो इमआर सेन्ट्रल जुन इन्फिनिटीको एकाउन्टमा तपाईँले पहिला अपडेट गर्नुभएको छ प्रोफाइलमा त्यो इन्फिनिटीको एकाउन्टलाई लगइन गरेर प्रोफाइलमा गएर इमआर सेन्ट्रल भन्ने ठाउँमा हेर्नुभयो भने तपाईँको इमआर सेन्ट्रलको इमेल चाहिँ त्यहाँनिर हुन्छ। त्यो इमेल तपाईँले युज गरेर इमआर सेन्ट्रल लगइन गर्न सक्नुहुन्छ। ओके, त्यो भयो इमआर सेन्ट्रलको युजर यदि मिस्टेक भयो अर्थात् बिर्सिनु भयो कन्फ्युजन भयो भने, तर इमआर सेन्ट्रलको पासवर्ड बिर्सिनु भयो भने कसरी चाहिँ तपाईँले पासवर्ड रिसेट गर्न चाहिँ, यदि तपाईँले इमआर सेन्ट्रलको पासवर्ड बिर्सिनु भयो भने त्यसलाई चाहिँ कसरी रिकभर गर्ने भन्ने कुरा। तपाईँसँग अब इमआर सेन्ट्रलको युजर छ पासवर्ड मात्रै बिर्सिनु भयो भने सिधै इमआर सेन्ट्रल भनेर गुगलमा सर्च गर्नुहोस् र त्यसपछि इमआर सेन्ट्रलको लगइन कहाँनिर हुन्छ त्यो लगइनमा जानु होला। लगइनमा गइसकेपछि तल युजर र पासवर्ड हान्नेभन्दा तल लगइन भन्ने हुन्छ, त्योभन्दा तल दाहिनापट्टि थोरै फर्गेट पासवर्ड भन्ने हुन्छ। त्यहाँनिर फर्गेट पासवर्डमा क्लिक गरिसकेपछि तपाईँले आफ्नो इमआर सेन्ट्रलमा जुन प्रयोग भएको जिमेल छ त्यो जिमेललाई त्यहाँनिर राख्नु होला। जिमेल हान्ने ठाउँ आउँछ इमेल, त्यसमा इमेल हानिसकेपछि तपाईँलाई इमेलमा ओटिपी आउँछ अर्थात् रिसेटको लागि लिङ्क आउँछ या कन्फर्मेसन गर भनेर केही न केही आउँछ। त्यसपछि सिस्टमले जे माग्छ त्यही गर्नुभयो भने तपाईँले
त्यो आफ्नो इमआर सेन्ट्रलको पासवर्ड चाहिँ आफै रिसेट गर्न सक्नुहुन्छ है त यो यो थियो इमआर सेन्ट्रलको युजर पासवर्ड दुइटै बिर्सिनु भयो अर्थात् छैन तपाईँसँग भने कसरी चाहिँ रिकभर गर्न सकिन्छ भन्ने कुरा र इन्फिनिटीको युजर पासवर्ड र त्यसपछि तपाईँको वालेट पासवर्ड कसरी बिर्सिनु भयो भने चाहिँ कसरी रिकभर गर्न सकिन्छ तपाईँले भन्ने कुरा स्पष्ट भयो होला पक्कै पनि र एउटा अर्को तपाईँलाई जानकारी दिन चाहन्छु कमेन्टकै आधारमा कैयौँ मान्छेले आफ्नो एकाउन्टलाई क्रिएट गरेर कसैले आफ्नो स्पोन्सरले एकाउन्ट बनाइदिनु भयो र उहाँहरूले अहिलेसम्म लगइन गर्नुभएको छैन वर्ष दिन पनि पुगिसकेको छ ठिकै छ उहाँहरूलाई लगइन गर्न आएको छैन कसरी भनेपछि एउटा अर्को कारण छ यहाँनिर एकदमै महत्त्वपूर्ण यो इन्फर्मेसनहरू छ सबैजनाले राम्रोसँग बुझिदिनु होला जसलाई आउँदैन अर्थात् जसले बुझ्नुभएको छैन यदि तपाईँको डिएमसिटी हुँदाखेरि चाहिँ तपाईँको रजिस्टर भएको थियो तपाईँको लगइन आइडी जुन छ युजर आइडी त्यहाँनिर डिएमसिटी भनेर त्यो अगाडि छ पछाडि चाहिँ अङ्कहरू छ भने त्यसलाई चाहिँ तपाईँले के गरेर लगइन गर्नुपर्छ डिएमसिटी हान्नुभयो भने तपाईँको खुल्दैन त्यसलाई चाहिँ आइजिडी हानेर अनि तपाईँको पछाडि जति पनि अङ्कहरू छ त्यो अङ्कहरू राख्नु होला अनि मात्रै तपाईँको लगइन हुन्छ है त युजर र जसको एनएमसिटी छ उहाँहरूले आइजिएन हानेर लगइन गर्नुहोला डिएमसिटी छ भने आइजिडी हान्नुपर्ने हुन्छ र पछाडिको जस्ता त्यस्तै अङ्कहरू राख्नुहोला र आइजी एनएमसिटी जसको थियो रजिस्टर गर्दाखेरि तपाईँको युजर नेम एनएमसिटी भनेर स्क्रिनसट हुनसक्छ अर्थात् इमेल हुनसक्छ अर्थात् तपाईँसँग लेखेर राख्नुभएको हुनसक्छ तपाईँको डायरीहरूमा एनएमसिटी छ भने त्यसलाई चाहिँ आइजिएन अनि त्यसपछिको जति पनि अङ्कहरू छ 1, 2, 3, 4 त्यो चाहिँ सेम हानेर अनि पासवर्ड सेम पासवर्ड राखेपछि तपाईँको एकाउन्ट चाहिँ लगइन हुन्छ र भिडियोलाई सकिन्छ भने लगानीकर्ता सबै समक्ष पुर्याउनको लागि सेयर गरिदिनु होला यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु हस् त नमस्ते सर्वे भवन्तु सुखिनः।